नमस्ते सब बिहानी सम्पूर्णमा फेरि पनि स्वागत छ मेरो दोस्रो नयाँ ब्लगमा अनि साथै साथीहरूलाई के भन्न चाहन्छु भने मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु है हाल चाहिँ म मलेसियाबाट है साथी हो ड्युटी लाग्यो मलाई चाहिँ मजाले साथी हो मेरो रुमको छेउमा चाहिँ है यस्तो राम्रो फुल फुलेको छैन अनि मेरो कम्पनी चाहिँ उयाँ हो काम गर्ने ठाउँ चाहिँ मार्केट चाहिँ नयाँ साथी दुईजना छ दुईजना चाहिँ आज छुट्टी हो उनीहरू चाहिँ उता साथीहरू भेट्न पेनाङ गएको छ है हामी चाहिँ यता तिनजना मात्रै छौँ बिचराहरू ड्युटी जाँदैछौँ आज छिटो भयो कि ढिलो भयो आज छिटो भएको कि ढिलो भएको मार्केट चाहिँ यही हो है हाम्रो स्टाफ पनि